शिक्षाका राष्ट्रिय उद्देश्यहरू दलविहीन प्रजातान्त्रिक पञ्चायती व्यवस्था अनुकूल न्यायपूर्ण गतिशील र शोषणरहित समाजको सिर्जना राष्ट्रिय शिक्षा प्रणालीको स्वास्थ्य र सुनियोजित आयोजनाबाट मात्र सम्भव भएकोले नेपाल अधिराज्यमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू देहाई बमोजिम निर्दिष्ट गरिएका थिए। एक राष्ट्र र राष्ट्रियताप्रति वफादार रही राष्ट्रिय एकता, सार्वभौमिकता, राजमुकुट र स्वतन्त्रताको रक्षा गर्ने तथा पञ्चायती व्यवस्था अनुकूल आफ्नो अधिकार र कर्तव्यप्रति सजग र सक्रिय रहने नागरिक तयार गर्ने। 2. देशको आर्थिक विकासका लागि आवश्यक ज्ञान, विज्ञान, प्राविधिक दक्षता र सिपको विकास, संरक्षण, संवर्धन र प्रयास गरी देश विकासको प्रत्येक कार्यक्षेत्रमा आवश्यक योग्य कार्यकर्ताहरू तयार गर्ने। 3. प्रत्येक व्यक्तिमा निम्नलिखित कुराहरूको विकास गर्ने। 8 वटा। क. नैतिक चरित्र, ख. परिश्रम गर्ने बानी, त्यसैगरी ग. स्वावलम्बी हुने बानी, घ. सृजनात्मक प्रवृत्ति, अँ. वैज्ञानिक ढङ्गले विचार गर्ने प्रवृत्ति, च. अरूको असल भावना र विचारको कदर गर्ने बानी, छ. कुशल कला र सौन्दर्यप्रति अनुरागपूर्ण भावना र ज. विश्व बन्धुत्वको भावना, 4. राष्ट्रभाषा, संस्कृति, साहित्य र कलाको विकास, संवर्धन र प्रचार गर्ने। ख. शिक्षाका तहगत उद्देश्यहरू 1. प्राथमिक तह बालबालिकालाई साक्षर बनाउनु। 2. निम्न माध्यमिक तह विद्यार्थीहरूमा देशभक्ति, राजभक्ति सिकाइ चरित्र निर्माण गर्नु हुनेछ र पूर्व व्यावसायिक शिक्षाको प्रारम्भ गर्नुपर्नेछ। त्यसै गरेर 3. माध्यमिक तह व्यावसायिक शिक्षाको माध्यमद्वारा उत्पादनशील र उपयोगी दक्ष नागरिक तयार गर्नु। अनि 4. प्रवीणता प्रमाणपत्र तह निम्न स्तरीय जनशक्ति तयार पार्नु। 5. स्नातक तह मध्यम स्तरको जनशक्ति तयार पार्नु। 6. स्नातकोत्तर तह उच्च स्तरीय जनशक्ति तयार पार्नु। 7. अनुसन्धान तह अनुसन्धान गर्न सक्ने उच्च स्तरीय जनशक्ति तयार पार्नु। ग. राष्ट्रिय शिक्षा पद्धतिको योजनामा भएका तहगत नीति र रणनीतिहरू। 1. प्राथमिक शिक्षा। यस तहमा बालबालिकालाई साक्षर बनाई नेपाली भाषाको ज्ञान, सिपको विकास गराउनुमा जोड दिइनेछ। गणितको साधारण ज्ञान र आफ्ना राजा रानी र देशका बारेमा साधारण ज्ञान दिइनेछ। देशमा 6 देखि 8 वर्ष उमेरका बालबालिकाको जनसङ्ख्यामध्ये आगामी 5 वर्षमा 64% शिक्षाको सहुलियत प्रदान गरिनेछ। एसएलसी वा सोसरह तालिम प्राप्त शिक्षकहरूलाई प्राथमिक शिक्षक बनाइनेछ। दुर्गम क्षेत्रमा विद्यार्थीहरूलाई र गरिब विद्यार्थीहरूलाई निशुल्क तथा अरूहरूलाई सुपथ मोलमा राम्रो स्तरको पाठ्य पुस्तक उपलब्ध गराइनेछ। प्रशासनिक शिक्षाको अन्त्यमा जिल्ला स्तरीय परीक्षा गरिनेछ। प्राथमिक शिक्षकहरूको सम्पूर्ण तलबलाई आवश्यक पर्ने रकम श्री 5 को सरकारले आर्थिक अनुदानको रूपमा दिनेछ। अनि 2 मा छ निम्न माध्यमिक शिक्षा। प्राथमिक शिक्षा पाइरहेका विद्यार्थीहरूको 40% बालबालिकालाई निम्न माध्यमिक शिक्षाको सहुलियत दिइनेछ। आइएड अथवा आइए वा सोसरह र तालिम प्राप्त व्यक्तिलाई निम्न माध्यमिक शिक्षाको शिक्षक बनाइनेछ। दुर्गम स्थानमा 100% र अन्य क्षेत्रमा शिक्षक तलबको 75% रकम श्री 5 को सरकारले आर्थिक अनुदान दिनेछ। निम्न माध्यमिक शिक्षाको अन्त्यमा अञ्चल स्तरीय परीक्षा हुनेछ। कक्षा 8 मा विद्यार्थीको रजिस्ट्रेसन रेकर्ड राखिने। 3. माध्यमिक तह। माध्यमिक शिक्षा तहमा सबैले व्यावसायिक ज्ञान हासिल गर्नु अनिवार्य हुनेछ। माध्यमिक शिक्षाबाट दक्ष कार्यकर्ता तयार गर्ने लक्ष्य राखिनेछ। माध्यमिक विद्यालयहरू साधारण, व्यावसायिक र संस्कृति गरी 3 प्रकारका हुनेछन्। प्राथमिक शिक्षा पाइरहेका विद्यार्थीहरू मध्येबाट 25% बालबालिकाहरू वा निम्न माध्यमिक शिक्षा पाइरहेका विद्यार्थीहरू मध्येबाट 50%लाई माध्यमिक शिक्षाको सहुलियत दिइनेछ। अनि बिएड अथवा बिए सोसरह पास गरी तालिम प्राप्त गरेको व्यक्तिलाई माध्यमिक विद्यालयको शिक्षक बनाइनेछ। माध्यमिक शिक्षाको अन्त्यमा हुने राष्ट्रव्यापी जाँचलाई कायम राखिनेछ। अनि आन्तरिक मूल्याङ्कनको 25% अङ्क एसएलसीको परिणाम निकाल्दा जोड्ने व्यवस्था गर्नेछ। 4. प्रौढ शिक्षा। प्रौढ शिक्षा 2 प्रकारका हुनेछन्। क. साक्षरता फैलाउने र ख. कार्यमूलक प्रौढ शिक्षा। श्री 5 को सरकारले कार्यमूलक प्रौढ शिक्षा चलाउनमा जोड दिनेछ र साक्षरता कार्यक्रम वर्गीय सङ्गठन तथा स्थानीय पञ्चायतहरू मार्फत संयुक्त जवाफदेहीमा चलाइनेछ। वार्षिक 1 लाख प्रौढ जनतालाई साक्षर बनाउने लक्ष्य रहेको छ।
5. उच्च शिक्षा सम्पूर्ण देशको विकासका लागि आवश्यक जनशक्तिको आवश्यकताअनुसार उच्च शिक्षाको व्यवस्था गरिनेछ। उच्च शिक्षामा पढाइको उच्च स्तर कायम गर्ने लक्ष्य राखिनेछ। विश्वविद्यालयबाट उच्च शिक्षाको निम्ति छुट्टै प्रवेश परीक्षाको व्यवस्था हुनेछ। सबै प्रकारका उच्च शिक्षा विश्वविद्यालय अन्तर्गत गठन हुने इन्स्टिच्युटका अङ्ग हुनेछन्। उच्च शिक्षामा 6 महिनाको सेमिस्टर प्रथा लागू हुनेछ र प्रत्येक सेमिस्टरमा जाँच गर्ने व्यवस्था हुनेछ। उच्च शिक्षाको एक तह पास गरेपछि माथिल्लो तहमा अध्ययन गर्ने क्षेत्रमा काम गर्न अनिवार्य गरिनेछ। माध्यमिक शिक्षाको विद्यार्थी सङ्ख्याको 19% उच्च शिक्षाको सहुलियत प्रदान गर्ने। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 को शिक्षाको संरचना। प्राथमिक तह 1 देखि 3, निम्न माध्यमिक तह 4 देखि 7, माध्यमिक तह 8 देखि 10, उच्च शिक्षा कक्षा 11 देखि 17, साधारण माध्यमिक संस्कृति माध्यमिक अनि त्यसपछि व्यावसायिक माध्यमिक तह अन्तर्गत। माध्यमिक तह कक्षा 8 देखि 10 सम्म अन्तर्गत साधारण माध्यमिक अनि संस्कृति माध्यमिक र व्यावसायिक माध्यमिक। अनि उच्च शिक्षा कक्षा 11 देखि 17 मा प्रमाणपत्र तह, स्नातक तह, डिग्री तह, अनुसन्धान तह। प्राथमिक तह कक्षा 1 देखि 3 सम्म प्राथमिक तह मानिएको थियो। यस तहको उद्देश्य बालबालिकालाई साक्षर बनाउनु थियो। अनि प्राथमिक तहमा 650 पूर्णाङ्कको कक्षा 1 देखि 3 सम्म नेपाली भाषा, गणित शिक्षा, सामाजिक शिक्षा, शारीरिक शिक्षा, हस्तकला, चित्रकला विषयहरू पढाइ हुने व्यवस्था थियो भने निम्न माध्यमिक तहमा कक्षा 4 देखि 7 सम्म निम्न माध्यमिक तह मानियो। यस तहको उद्देश्य विद्यार्थीहरूको चरित्र निर्माण गर्नु र यस तहमा नेपाली भाषा, अङ्ग्रेजी, सामाजिक शिक्षा, गणित अनि विज्ञान, पूर्व व्यावसायिक शिक्षा, शारीरिक स्वास्थ्य शिक्षा जम्मा 800 पूर्णाङ्कको पढाइन्थ्यो। माध्यमिक शिक्षा 3 भागमा थियो। माध्यमिक तह कक्षा 8 देखि 10 सम्म थियो। यस तहको उद्देश्यमा व्यावसायिक शिक्षा दिई दक्ष कार्यकर्ता तयार पार्नु। माध्यमिक तहलाई 3 भागमा विभाजन गरिएको थियो जुन यस प्रकार छ। क. साधारण माध्यमिक विद्यालयमा व्यावसायिक विषय कम, साधारण शिक्षाका विषयहरू बढी सिकाइन्थ्यो। ख. व्यावसायिक माध्यमिक विद्यालयमा साधारण शिक्षाका विषयहरू कम र व्यावसायिक विषयहरू बढी सिकाइन्थ्यो। ग. संस्कृति माध्यमिक विद्यालयमा संस्कृति भाषामा बढी जोड दिने र स्वदेशी भाषामा कम जोड दिएर सिकाइन्थ्यो। अनि माध्यमिक विषयमा 900 पूर्णाङ्कको पढाइन्थ्यो। उच्च शिक्षा 4 तहमा माध्यमिक विद्यालयका विद्यार्थी सङ्ख्याको 19% उच्च शिक्षाको सहुलियत प्रदान गर्ने। क. प्रमाणपत्र तह यस तहमा निम्न स्तरीय जनशक्ति उत्पादन गर्ने उद्देश्यले पढाइन्थ्यो। ख. डिप्लोमा तह, स्नातक तह यस तहमा मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने उद्देश्यले पढाइन्थ्यो। ग. डिग्री तह, स्नातकोत्तर तह यो तहमा उच्च स्तरीय जनशक्ति उत्पादन गर्ने उद्देश्यले पढाइन्थ्यो। घ. अनुसन्धान तह यो तहमा अनुसन्धान जनशक्ति उत्पादन गर्ने उद्देश्यले अनुसन्धान गर्न चाहनेलाई अनुसन्धान तह दिइन्थ्यो। उच्च शिक्षाको पढाइको माध्यममा साधारणतया अङ्ग्रेजी हुनेछ। अनि पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो। माथि उल्लेखित शिक्षाको उद्देश्य नीति पाठ्यक्रममा निर्धारित हुनुपर्छ, तसर्थ पाठ्यक्रम निम्न कुरामा आधारित हुनुपर्छ। प्राथमिक कक्षामा भाषा र गणितका प्रारम्भिक सिपहरू सिकाउन जोड दिने र विद्यार्थीहरूको वास्तविक र जीविकोपार्जन सम्बन्धित पेशाको विशेष गरी कृषिको प्रारम्भिक ज्ञान पनि दिइनेछ। निम्न माध्यमिक कक्षाहरूमा चरित्र निर्माण जोड दिने र श्रमप्रति आधारको भावनाको विकासमा जोड दिने। अनि उच्च शिक्षा कार्यक्रममा जनशक्तिको आवश्यकता पूर्ति गर्ने उद्देश्यले निर्माण गर्ने। सबै कक्षाहरूमा शारीरिक शिक्षा, व्यावसायिक स्वास्थ्य शिक्षामा जोड दिने। प्राथमिक तह कक्षा 1 देखि 3 विषय नेपाली भाषा विद्यालयको घण्टाको प्रतिशत 40 अनि पूर्णाङ्क 300। अनि गणित शिक्षा 30% भने अनि पूर्णाङ्क चाहिँ 200 पूर्णाङ्क। सामाजिक शिक्षा 20% अनि त्यसपछि पूर्णाङ्क 100। शारीरिक शिक्षा सफाइ, हस्तकला र चित्रकला 10% 50 पूर्णाङ्क। जम्मी चाहिँ 650 पूर्णाङ्क रहेको थियो 1 देखि 3 मा।
शारीरिक शिक्षा सरसफाइ हस्तकला र चित्रकला आदि पाठ्यपुस्तकबाट सिकाउने होइन विभिन्न कार्यकलापबाट सिकाइनुपर्छ भन्ने धारणा थियो। अब निम्न माध्यमिक कक्षाहरूमा सिकाइने विषयहरू कक्षा 4 देखि 7 विषय विद्यालयको घण्टाको प्रतिशत पूर्णाङ्क नेपाली भाषा 30% 200 पूर्णाङ्क नेपाली भाषा कक्षा 6 र 7 25% 170 पूर्णाङ्क सरल संस्कृति भाषा कक्षा 6 र 7 5% 30 पूर्णाङ्क अनि संयुक्त राष्ट्रसङ्घीय भाषाहरूमध्ये 1 10% 100 पूर्णाङ्क सामाजिक शिक्षा 13% 100 पूर्णाङ्क गणित 20% 150 पूर्णाङ्क विज्ञान 10% 100 पूर्णाङ्क पूर्व व्यावसायिक शिक्षा 10% 100 पूर्णाङ्क शारीरिक शिक्षा र स्वास्थ्य शिक्षा 7% अनि 50 पूर्णाङ्क जम्माजम्मी 800 पूर्णाङ्क। निम्न माध्यमिक तह चरित्र निर्माण गर्ने उपयुक्त समय हो तसर्थ कक्षाभित्रको पढाइमा देशका विभूतिहरूको जीवनी र देशको रक्षा र विकासका राजपरिवारको देन विषयमा जोड दिएर पढाउने र अतिरिक्त क्रियाकलापहरूद्वारा देशभक्ति जनशक्ति र अनुशासनको भावना प्रवृत्ति र सिपको विकास गर्नमा जोड दिइनेछ। आत्मनिर्भर हुने जवाफदेही लिने इमान्दार हुने सहयोग गर्ने भन्ने मसलामा यसै तहमा जोड दिनुपर्छ। यो तहमा श्रमप्रति इज्जत र प्रेम जगाउने वास्तविक काम सुरु गर्नुपर्छ। शिक्षकहरूले कुनै उपयोगी काम गराउने योजना बनाउनुपर्छ जस्तो काठको सामान बनाउन कागजको फाइल अनि कागजको फाइल त्यसपछि खाम आदि बनाउने र खेतमा लगी बाली उत्पादनमा सहायता गराउने काम आदि गराउनुपर्छ। शिक्षालाई व्यवसाय उन्मुख भोकेसनल अर्डिनेट अथवा समाजको लागि उपयोगी चलाउने योजना तहबाट सुरु हुनुपर्छ। कक्षा 7 सम्म एकै प्रकारको शिक्षा र कक्षा 8 देखि विविधीकरण रहेको थियो। कक्षा 8 मा भर्नाको लागि अनिवार्य प्रवेश परीक्षाको व्यवस्था गरेको। सबै तहको शिक्षामा शारीरिक शिक्षा र व्यवहार स्वास्थ्य शिक्षामा जोड दिएको तोकिएको दुर्गम जिल्लामा र अन्य जिल्लाका गरिबका बालबालिकाको लागि निःशुल्क पाठ्यपुस्तक कक्षा 1 देखि 3 सम्मको व्यवस्था। साधारण माध्यमिक विद्यालयमा सिकाइने विषयहरू कक्षा 8 देखि 10 सम्म विषय विद्यालय घण्टाको प्रतिशत पूर्णाङ्क नेपाली भाषा 12% 100 पूर्णाङ्क संयुक्त राष्ट्रसङ्घीय भाषामध्ये 1 12% 100 पूर्णाङ्क गणित 12% 100 पूर्णाङ्क भूगोल र इतिहास 12% 100 पूर्णाङ्क व्यावहारिक स्वास्थ्य शिक्षा 5% 50 पूर्णाङ्क पञ्चायत 5% 50 पूर्णाङ्क विज्ञान 12% 100 पूर्णाङ्क व्यावसायिक विषयहरू मध्येबाट 1 20% 200 पूर्णाङ्क इसाधीन विषयमध्ये 1बाट 10% 100 पूर्णाङ्क जम्मा चाहिँ 100% र पूर्णाङ्क चाहिँ 900 पूर्णाङ्क। यो थियो माध्यमिक शिक्षा 8 देखि 10। अब राष्ट्रिय शिक्षा परियोजना 2028 का अनुसार माध्यमिक तह व्यावसायिक माध्यमिकतर्फ विषय विद्यालय घण्टा प्रतिशतमा पूर्णाङ्क नेपाली भाषा 12% 100 पूर्णाङ्क संयुक्त राष्ट्रसङ्घीय भाषामध्ये 1 12% 100 पूर्णाङ्क गणित 12% 100 पूर्णाङ्क विज्ञान र स्वास्थ्य 12% 100 पूर्णाङ्क सामाजिक शिक्षा इतिहास भूगोल पञ्चायत 12% 100 पूर्णाङ्क व्यावसायिक शिक्षा 30% 300 पूर्णाङ्क इसाधीन विषय 10% 100 पूर्णाङ्क जम्मा चाहिँ 900 पूर्णाङ्कको रहेको थियो। अनि संस्कृत माध्यमिकतर्फ विषय विद्यालय घण्टा प्रतिशतमा र पूर्णाङ्क नेपाली भाषा 10% 100 पूर्णाङ्क नेपाली संस्कृत शिक्षा 30% 300 पूर्णाङ्क गणित 10% 100 पूर्णाङ्क सामाजिक शिक्षा 10% 100 पूर्णाङ्क अनि त्यसपछि सामाजिक 10% 50 पूर्णाङ्क विज्ञान र स्वास्थ्य 10% 50 पूर्णाङ्क व्यावसायिक शिक्षा 20% 200 पूर्णाङ्क इसाधीन विषय 10% 100 पूर्णाङ्क जम्मा चाहिँ 100% भयो भने पूर्णाङ्क चाहिँ 900 पूर्णाङ्क। राष्ट्रिय शिक्षा पद्धति योजना 2028ले माध्यमिक तहको शिक्षक व्यवस्थापन सम्बन्धमा निम्नलिखित कुराहरू ओर्ल्याएको छ। 1 शिक्षकहरूको सेवामा सुधार शिक्षाको सुधार र उन्नति गर्न योग्य व्यक्तिहरूलाई शिक्षक बनाउनु र उनीहरूलाई शिक्षामा नै बस्न राजी गराउनु ज्यादै जरुरी छ। शिक्षकहरूको सेवामा सुरक्षा पदोन्नति आशा र तलबका दर सन्तोषजनक बनाउने कार्यक्रमलाई योजना कालमा विशेष प्राथमिकता दिइनेछ। अनि 2 मा छ सेवाको सुरक्षा हाल सरकारी शिक्षक र प्राध्यापक लोक सेवा आयोगबाट नियुक्त हुन्छन् र निजामती सेवा ऐन र
नियमावली अन्तर्गत उनीहरूको सेवामा सुरक्षा छ। अनि हाम्रो देशमा सरकारी स्कुल र कलेजहरूभन्दा पनि पब्लिक कलेजहरू तथा स्कुलहरू धेरै मात्रामा छन्। पब्लिक स्कुल र कलेजमा रहेका शिक्षक तथा प्रधानाध्यापकहरूको सेवा सुरक्षा प्रदान गर्नु अति आवश्यक छ। 3. शिक्षकहरूको सेवाको गठन। प्रत्येक जिल्लामा शिक्षा सेवा आयोग गठन हुनेछ। उक्त आयोगले जिल्ला शिक्षा सेवा गठन गर्नेछ। जिल्लाभित्रका सबै प्रकारका शिक्षकहरूको दरबन्दी गर्ने, भर्ना गर्ने, पदोन्नति गर्ने, सरुवा र खारेज गर्ने काम जिल्ला शिक्षा सेवा आयोगले गर्नेछ। जिल्ला शिक्षा सेवाको आयोगले शिक्षकहरूको विवरण राख्नेछ र महाविद्यालयका शिक्षकहरू विश्वविद्यालय सेवा आयोगतर्फ भर्ना हुनेछन्। त्यसैगरी 4 मा रहेको छ जिल्ला शिक्षा कोष। प्रत्येक जिल्लामा एउटा जिल्ला शिक्षा कोष खडा हुनेछ। उक्त कोषमा सरकारी अनुदान शुल्कबाट उठ्ने रकम, शिक्षा करबाट उठ्ने रकम र चन्दाहरू रहनेछन्। सोही कोषबाट प्रत्येक महिनामा शिक्षकहरूलाई समयमै तलब खुवाउने व्यवस्था हुनेछ। 5. शिक्षकहरूको तलब स्केल। शिक्षकहरूको तलब स्केल तोकिँदा समान योग्यता भएका अरू पेसामा काम गर्नेहरूले पाए सरह पाउने व्यवस्था हुनुपर्छ। बढ्दो बजार भाव अनुसार तोकिएको तलब दरमा बराबर संशोधन गर्ने व्यवस्था हुनुपर्छ र शिक्षकहरूको तलब दरमा प्रत्येक वर्षको अनुभव अनुसार थप वृद्धि पाउने तथा विशेष तालिम पाए अनुसार थप भत्ता पाउने व्यवस्था पनि गर्नु राम्रो हुनेछ। दुर्गम स्थानमा खटिए जाने शिक्षकहरूको दुर्गम स्थान भत्ता पाउने व्यवस्था हुनेछ।